नमस्ते हजुर, हेर्दै हुनुहुन्छ टेक स्टार्ट प्राइड उपचार विकास. आजमा चाहिँ रहेको छ सोमबार दिन. सोमबारको दिनहरूको रिभ्यू चाहन्छु. आज पनि चाहिँ रहेको छ लेस्ट प्रोग्रामिङ एपिसोड. सो या लेस्ट प्रोग्रामिङ एपिसोडमा चाहिँ आज पनि चाहिँ म हजुरलाई हामीले सी प्रोग्रामिङ गर्दाखेरि के कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ होइन, हाउ टु रिमुभ द एरर्स होइन, एरर्सहरू हटाउनुको लागि चाहिँ हामीले के कुराहरूले ध्यान दिनुपर्छ प्रोग्रामिङ गर्दाखेरि, जसले गर्दाखेरि चाहिँ एउटा सजिलो हुन्छ आज प्रोग्रामिङ गर्नको लागि है. हामीले पार्ट टूसम्म त आइसकेका छौँ हामी, र यो पार्ट थ्री ल्याउनु पर्ने एकदमै जरुरी थियो ताकि हजुरलाई थाहा होस् प्रोग्रामिङ गर्दाखेरि के कुराहरू चाहिँ हजुरले फलो गर्नुपर्छ भनेर है. पार्ट वानमा मैले धेरै कुराहरू भनेको छु, तर पनि अब स्विच केस आउनेवाला छ, स्विच केस अलिकति हजुरलाई भाष लाग्न सक्छ होइन. त्यही भएर चाहिँ पार्ट फोरमा चाहिँ हामीले अब स्विच केस दिने, र पार्ट थ्रीमा चाहिँ हजुरलाई के कुराहरूलाई हजुरले के कुराहरू चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ यस भिडियोमा भन्नु गइरहेको छु है. सबैभन्दा पहिले चाहिँ हामीले ट्रेन प्रोसेसर युज गर्नुको लागि चाहिँ पहिले बिगिनिङ अफ प्रोग्राममा चाहिँ बिर्सिनु हुँदैन होइन. त्यस पछाडि चाहिँ लाइब्रेरी फङ्सन युज गर्न चाहिँ बिर्सिनु हुँदैन. त्यस पछाडि यो प्रोग्राम बनाउँदैछु भने यो प्रोग्राममा चाहिँ मेन फङ्सन विथ अ रिटर्न टाइप अर नन रिटर्न टाइप त्यो चाहिँ हुनु पऱ्यो होइन. त्यस पछाडि चाहिँ ब्लक फर डिफाइनिङ द भेरिएबल्स एन्ड राइटिङ कोड त्यो चाहिँ हजुरले आफ्नो प्रोग्राममा राख्नु पऱ्यो. त्यस पछाडि सी चाहिँ एउटा के सेन्सिटिभ प्रोग्रामिङ ल्याङ्ग्वेज हो. सो हामीले चाहिँ भेरिएबल होइन के वर्ड अनि केसेसमा चाहिँ ध्यान दिनुपर्छ, किन भन्दाखेरि हामीले मोस्ट अफ द टाइम हामीले चाहिँ लोअर केसमा चाहिँ प्रोग्रामहरू लेखिरहेका हुन्छौँ. त्यसमा क्यापिटल लेटर भयो भने त्यहाँ इरर आउन सक्छ. त्यस पछाडि चाहिँ स्टेटमेन्ट इन गर्नको लागि चाहिँ सेमिकलन हामीले युज गर्नुपर्छ, न अदरवाइज रिटर्न सिन्ट्याक्स चाहिँ इरर भएर आउँछ है. अर्को के छ, हामीले चाहिँ इन्डेन्टेसन चाहिँ युज गर्नुपर्छ फर बेटर अन्डरस्ट्यान्डिङ द कोड होइन, र मोर रिडेबल बनाउनको लागि र युजर फ्रेन्डली बनाउनको लागि चाहिँ हामीले इन्डेन्टेसन युज गर्नुपर्छ है त. सो यति कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ होइन. बेसिकमा हो यो, हामी बेसिकमै कुरा गर्दैछौँ अहिले होइन, एडभान्समा जाने बाँकी छ. सो बेसिकको लागि चाहिँ यो कुराहरू चाहिँ ध्यान दिनुहोस्. हामी अर्को हप्ता चाहिँ स्विच केसको रिटोल लिएर आउनेछौँ. थ्याङ्क यू.